आउँदैन है बाघ आयो आयो भन्छ नि आउँदैन है हो कि होइन अनि झुटो बोले हुन्छ झुटो बोल्नु हुन्छ कि हुँदैन हुँदैन झुटो बोल्यो भने के हुन्छ नराम्रो मान्छे हुन्छ है झुटो बोल्ने कि नबोल्ने नबोल्ने है हजुरहरूलाई चाहिँ नि चक्लेट ल्याइदिएको छ कृष्णले मगर सरले है कृष्ण सरले चाहिँ चक्लेट ल्याइदिएको छ कृष्णले सरलाई थ्याङ्क यू भनिदिनुहोस् न सबै है हजुरहरूलाई भेटेर माया गरेर यसरी काखमा राखेर होइन यसरी काखमा राखेर चक्लेट खानुहोस् खानुहोस् भन्न मन थियो हजुरहरूलाई है तर हजुरलाई पनि अनि तर उहाँलाई चाहिँ अहिले चाहिँ भित्र आउन मिलेन नि त होइन अनि त्यो भएको भएर आउन पाइँदैन हस् कसले कुरा बुझ्नुभयो ल खै पक्ष है त्यो सबैलाई काखमा बस्न मन लाग्छ ल यहाँ छ चक्लेट ल को खाने चक्लेट को खाने ल एउटा ल खै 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 एउटा कसले पाउनु भएन राजा हो खै लाउनुहोस् खै चक्लेट लाउनुहोस् कसले पायो चक्लेट यो चक्लेट पनि खाने हस् ल कृष्ण सरलाई थ्याङ्क यू भन्नुहोस् छिट्टो आइस हामीलाई भेट्न पछि मिलाएर भन्छ हो ल खाने ल यो पनि खाने हो ओके ल है त यो पनि खाने कुल्यो सबैभन्दा पहिला दिदीलाई अनि त्यसपछि वृद्धि दिदीलाई अनि त्यसपछि विनायक दादालाई अनि त्यसपछि अनि सन्चु दिदीलाई अनि त्यसपछि तपसी दिदीलाई अनि त्यसपछि पर्जापल दादालाई तिमी पर्जापल हो है को हो होइन तिमी पर्जापल हो दादा हो दादा बिना के अरे भविष्यलाई हजुर सानो मान्छे यहाँ छ ल थ्याङ्क यू सो मच हो हजुर काले दाई हो ल काले दाई नमस्ते गर्दैछ न काले दाई नमस्ते गर्दैछ हजुर को हो भन्दैछ त हजुर को हो भन्दैछ न दादा के दादा हो रे हजुर ऊ काले दादा हो हजुर नमस्कार हामीलाई चाहिँ मगर सङ युके प्लामस्टिड शाखाबाट चाहिँ नेपाली स्नेहिकालाई सेवा पठाइसकेको छ उहाँले एकदम स्विट मिठो लेटर पठाइसकेको छ त्यो चाहिँ मैले पढ्दिन चाहेँ उहाँ धेरै धेरै धन्यवाद हजुरहरूले नेपाली स्नेहिकालाई यति धेरै आशिष यति धेरै प्रेम दिशा छ र हामीले यो सेवा गर्न पाछौँ हामीलाई घर भाडा नतिरेको कति धेरै भइसकेको थियो होइन अनि तरकारी खुवाउन नि गाह्रो भएको थियो चामल चाहिँ बर्थडे तिथि एनिभर्सरी पर्या मान्छे होइन महानुभावहरू एकदम दयालु मनले ल्याउनु भएको भएर त्यो एउटा चाहिँ गाह्रो भएको थिएन तर अरू सबै कुरामा गाह्रो भएको थियो रुगाखोकी लाग्दाखेरि हस्पिटलसम्म लान पनि हामीले सोच्नु पर्ने हुन्थ्यो किन हस्पिटल लाने बित्तिकै जर्नल चेकअप भन्छ अहिले कोभिड चेकअप भन्छ एकदम महँगो पर्ने भएको भएर लगभग एकजनालाई हस्पिटल लाँदा 7-8 हजार खर्च हुने यो गाह्रोले हामीलाई हस्पिटल लान पनि अहिले गाह्रो भइरहेको छ त्यो समयमा चाहिँ हामीलाई चाहिँ होइन युकेबाट सेवा पठाइसकेको छ हामी आदरणीय अध्यक्षज्यू दलप्रसाद थापाज्यूलाई धेरै धेरै धन्यवाद भन्छु र उहाँ सँगसँगै सम्पूर्ण सहयोगी हृदयका ठुलो हृदयको मनहरू सम्पूर्णलाई म नमन गर्छु र स्पेसल्ली मेजर कृष्ण प्रसाद आलेज्यू सरलाई म धेरै धेरै धन्यवाद भन्छु अनि खड्क प्रसाद सर र हाम्रो कृष्ण प्रसाद सर आएर यो सेवा गर्छ थियो हामी आभारी छौँ उहाँले लेटर लेख्छा छौँ म जस्ताको त्यस्तै पढ्न गइरहेको छु आदरणीय समाजसेवी सामाजिक अभियन्ता नेपाली स्नेहिकाकी अध्यक्ष श्री नेहाज्यूलाई नमस्कार श्री नेहाज्यू हजुरले मानसिक सन्तुलन गुमाएका समाजबाट अपहेलित बेवारिसे महिलाहरूलाई सडकबाट उद्धार गर्दै अस्पतालमा लगेर उपचार गराई निको बनाई साथै मानसिक रूपमा विक्षिप्त भएका महिलाहरू र उहाँहरूले जन्माएका बालिका बच्चाहरूलाई समेत पालन पोषण गरेर सुरक्षित आश्रय दिँदै आउनु भएका श्री नेहाज्यूको परोपकारी कार्य र समाज सेवा देखेर जो कोही मानवता भएको मानवलाई सहयोग गर्नुपर्छ भन्ने भावना पैदा गर्छ नै।
मानवीय सहयोग र सेवा नै धर्म हो भन्ने अवधारणा राखेर हाम्रो संस्था मगर सङ्घ युके प्लम्स्टेड शाखाले पनि नेपाली स्नेक कागको लागि केही आर्थिक सहयोग जुटाउन सकिन्छ कि भन्ने बारेमा छलफल गरी सहयोग गर्ने निर्णय गर्यौं। विश्वभरि फैलिएको कोभिड-19 महामारी र लकडाउनमा विगतका वर्षहरूमा जस्तो हल बुक गरेर कार्यक्रम आयोजना गर्ने अनुकूल परिस्थितिको सम्भावना नै थिएन। त्यसैले अहिले आधुनिक युगको प्रविधिलाई उपयोग गर्दै अभ्युर्सेलको माध्यमबाट यस च्यारिटीको कार्यक्रम अक्टोबर 1 तारिकदेखि अक्टोबर 10 तारिकसम्म एभरेस्ट आरोहण आयोजना गरियो। जम्मा हाइट 2930 फिट 1930 फिट। प्रत्येक सहभागीले दिनहु 200 फिट आफ्नै घरको भर्याङ 20 चोटि 10 दिनसम्म कुदेका थियौं।
यो सकारात्मक कुरा एकदम मन पर्यो किनभने कोभिडको कारणले कतिजना मनोबल घटेर कति चाहिँ एकदमै चिन्ता परेको छ यस्तो डिप्रेसनमा गएको छु म भनेर भन्छ तर उहाँहरूले चाहिँ एउटा प्रोग्रामै आरोहण होइन आफ्नै घरको भर्याङ चाहिँ 20 चोटि मैले भनिहालेँ कति फिट उहाँहरूले होइन दौडिस्या छ प्रत्येक दिन 200 फिट चाहिँ 10 दिन दौडेर चाहिँ यसरी एनर्जी र यसरी पोजिटिभ कुराहरू फ्लो गर्नुभएको छ यो सबैले सिक्नुपर्ने कुरा हो हामी सधैँ हामीलाई हुन्छ नि योगा चाहिन्छ हामी यो चाहिन्छ यसरी तागत यो कुराहरू चाहिँ मलाई कस्तो पोजिटिभ लाग्यो यो अरूले पनि सिक्नुपर्ने कुरा हो यो सबैमा यति जोस हुँदैन हजुरहरूको जोसलाई म सल्युट गर्छु हजुरहरूको सम्मान गर्छु यो जोसलाई र यही जोस सँगसँगै आफ्नो जोसलाई चाहिँ सेवामा परिवर्तन गर्छेको छ यो सेवा गरेर चाहिँ हामी यो काम गरेर चाहिँ यहाँ सेवा गरौँ बेवारिसे मनोरोगीहरूको लागि र चाहिँ भविष्यमा कोही दुखीहरूको लागि सेवा गरौँ भनेर चाहिँ यसरी सेवा गर्छ 60% नेपाली स्नेहिकालाई सेवा गर्छ चाहिँ एकदम ठुलो सेवा हो र 10 यहाँ चाहिँ 15 जना भाग लिएका छ सम्पूर्णको नाम जस्ताको त्यस्तै पढ्न चाहन्छु र सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु हाम्रो अध्यक्षज्यू हैसिन्छ दलप्रसाद थापाज्यू खड्कपुन चेत बहादुर राणा यम बहादुर थापा जित बहादुर थापा केशव राणा देवी माया पुन लक्ष्मी थापा सावित्री थापा मेनुका राणा तीर्थकुमार थापा भीम बुढाथोकी सञ्जीव राणा विवेक थापा ओम थापा थ्याङ्क यू सो मच सबैलाई हजुरहरूको गर्सेको सेवा अतुलनीय छ र हामी यो न्यानोपनलाई सधैँ याद गर्नेछौँ र हजुरहरूको हातेमालो आगामी दिनमा पनि हुन्छ भन्ने आशा गरेका छौँ किनभने 70-75 जनालाई चाहिँ हजुरहरूले महिनामा 1 रुपियाँ मात्रै सबै सदस्यले जुटाइदिस्यो भने एउटा सानो बच्चाले दुध मात्र भए पनि खान पाउँछ हामीलाई हरेक दिन चाहिँ इकोनोमिकली प्रब्लम छ यो भनिराख्न मलाई मन लाग्दैन एक दिन चाहिँ सबैलाई सुनाउन पाऊँ नेपाली स्नेहिकामा सम्पूर्ण कुरा भरिपूर्ण छ भन्ने कुरा सुनाउन पाऊँ भन्ने ठुलो आशा बोकेको छु थ्याङ्क यू सो मच नमस्कार हामीलाई चाहिँ मगर सङ युके प्लामस्टिड शाखाबाट चाहिँ नेपाली स्नेहिकालाई सेवा पठाइसकेको छ उहाँले एकदम स्विट मिठो लेटर पठाइसकेको छ त्यो चाहिँ मैले पढ्दिन चाहेँ उहाँ धेरै धेरै धन्यवाद हजुरहरूले नेपाली स्नेहिकालाई यति धेरै आशिष यति धेरै प्रेम दिशा छ र हामीले यो सेवा गर्न पाएछौँ हामीलाई घर भाडा नतिरेको कति धेरै भइसकेको थियो होइन अनि तरकारी खुवाउन नि गाह्रो भएको थियो चामल चाहिँ बर्थडे तिथि एनिभर्सरी पर्या मान्छे होइन महानुभावहरू एकदम दयालु मनले ल्याउनु भएको भएर त्यो एउटा चाहिँ गाह्रो भएको थिएन तर अरू सबै कुरामा गाह्रो भएको थियो रुगाखोकी लाग्दाखेरि हस्पिटलसम्म लान पनि हामीले सोच्नु पर्ने हुन्थ्यो किन हस्पिटल लाने बित्तिकै जर्नल चेकअप भन्छ अहिले कोभिड चेकअप भन्छ एकदम महँगो पर्ने भएको भएर लगभग एकजनालाई हस्पिटल लाँदा 7-8 हजार खर्च हुने यो गाह्रोले हामीलाई हस्पिटल लान पनि अहिले गाह्रो भइरहेको छ त्यो समयमा चाहिँ हामीलाई चाहिँ होइन युकेबाट सेवा पठाइसकेको छ हामी आदरणीय अध्यक्षज्यू दलप्रसाद थापाज्यूलाई धेरै धेरै धन्यवाद भन्छु र उहाँ सँगसँगै सम्पूर्ण सहयोगी हृदयका ठुलो हृदयको मनहरू सम्पूर्णलाई म नमन गर्छु र स्पेसल्ली मेजर कृष्ण प्रसाद आलेज्यू सरलाई म धेरै धेरै धन्यवाद भन्छु अनि खड्क प्रसाद सर र हाम्रो कृष्ण प्रसाद सर आएर यो सेवा गर्छ थियो हामी आभारी छौँ उहाँले लेटर लेख्छ छ म जस्ताको त्यस्तै पढ्न गइरहेको छु आदरणीय समाजसेवी सामाजिक अभियन्ता नेपाली स्नेहिकाकी अध्यक्ष श्री नेहाज्यूलाई नमस्कार श्री नेहाज्यू हजुरले मानसिक सन्तुलन गुमाएका समाजबाट अपहेलित बेवारिसे महिलाहरूलाई सडकबाट उद्धार गर्दै अस्पतालमा लगेर उपचार गराई निको बनाई साथै मानसिक रूपमा विक्षिप्त भएका महिलाहरू र उहाँहरूले जन्माएका बालिक बच्चाहरूलाई समेत पालन पोषण गरेर सुरक्षित आश्रय दिँदै आउनु भएका श्री नेहाज्यूको परोपकारी कार्य र समाजसेवा देखेर जो कोही मानवता भएको मानवलाई सहयोग गर्नुपर्छ भन्ने भावना पैदा गर्छ नै मानवीय सहयोग र सेवा नै धर्म हो भन्ने अवधारणा राखेर हाम्रो संस्था मगर सङ्घ युके
प्लम्स्टेड शाखाले पनि नेपाल स्नेही कागको लागि केही आर्थिक सहयोग जुटाउन सकिन्छ कि भन्ने बारेमा छलफल गरी सहयोग गर्ने निर्णय गर्यौं। विश्वभरि फैलिएको कोभिड-19 को महामारी र लकडाउनमा विगतका वर्षहरूमा जस्तो हल बुक गरेर कार्यक्रम आयोजना गर्ने अनुकूल परिस्थितिको सम्भावना नै थिएन। त्यसैले अहिले आधुनिक युगको प्रविधिलाई उपयोग गर्दै अभ्युर्चेल को माध्यमबाट यस च्यारिटीको कार्यक्रम अक्टोबर 1 तारिकदेखि अक्टोबर 10 तारिकसम्म एभरेस्ट आरोहण आयोजना गरियो। जम्मा हाइट 2930 फिट 1930 फिट। प्रत्येक सहभागीले दिनहु 200 फिट आफ्नै घरको भर्याङ 20 चोटि 10 दिनसम्म कुदेका थियौं। 15 जना कार्य समितिका सदस्यहरू जसमा युथ र महिलाहरू समेत यस कार्यक्रममा भाग लिएका थिए। एभरेस्ट आरोहण सहभागी र आफ्नै आजीवन सदस्यहरू आफन्त नातेदार साथीभाइहरूको ठुलो सहयोग जम्मा युरो 2072.01 3,16,644.57 आर्थिक सहयोग उठेको थियो। आर्थिक सङ्कलन गर्न सफल भयौँ र त्यसको 60% नेपाली स्नेही काग र 40% चाहिँ भविष्यमा भइपरि आउने सहयोग गर्ने उद्देश्यले आफ्नै शाखाको कल्याणकारी कोषमा राखियो। यो 60% को जम्मा रकम युरो 1243.30 पैसा रु 1,90,001 रुपैयाँमा मगर सङ्घका सल्लाहकार हाल नेपालका लागि प्रतिनिधि सल्लाहकार मेजर रिटायर कृष्ण कुमार आलेज्यूको हातबाट रकम हस्तान्तरण गर्ने निर्णय गर्यौं। सोही बमोजिम आजको मितिमा उहाँको हातबाट जम्मा रकम रु 1,19,001 रुपैयाँ सहयोग हस्तान्तरण गरेका छौँ। मेजर कृष्ण कुमार आले साहेबज्यूलाई धन्यवादका साथै यस च्यारिटीमा जसले सहयोग गर्नुभयो दानी दाता ज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र हाम्रो मगर सङ्घ प्लम्स्टेड शाखाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथै नेपाली स्नेही कागका अध्यक्षज्यू र टिमलाई हजुरहरूको सेवा भावलाई नमन गर्दै भविष्यमा धेरैभन्दा धेरै सहयोगी हातहरू जुट्दै जाओस् शुभकामना दिन चाहन्छौँ। धन्यवाद। दल प्रसाद थापा मगर अध्यक्ष तथा मगर सङ्घ युके प्लम्स्टेड शाखा। थ्याङ्क यू सो मच दल प्रसाद सर र सम्पूर्ण 15 जना नै जुन सहभागी हुनुभयो यो आरोहणमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म मेजर कृष्ण प्रसाद आले ज्यू सरप्रति नमन छु र हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई म धेरै धेरै धन्यवाद भन्छु। कृष्ण सरसँग हाम्रो खड्क प्रसाद थापा सर पनि आइसकेको थियो, धेरै धेरै धन्यवाद। र उहाँले पठाइसकेको सेवा चाहिँ यहाँ छ। यो चाहिँ 1,90,001 रुपैयाँ र हाम्रो मेजर कृष्ण प्रसाद आलेज्यूले 10,000 थपेर 2,01,000 रुपैयाँ बनाइसकेछ र बच्चाहरूलाई कृष्ण सरले चाहिँ चक्लेटहरू लिएर आइसकेको थियो मेजर सरले र हामीले सम्पूर्ण बच्चाहरूलाई बाँडेर उहाँहरूको खुसी हजुरहरू सामु हामीले देखाइसक्यौँ। थ्याङ्क यू सो मच। हजुरहरू होइसिन्छ र नेपाली स्नेही कागमा कति कमजोरीका साथ हामीले यो सेवालाई ल कोही होइसिन्छ है भने न्यानोपन थप्ने मौका पाछौँ होइन। मैले कृष्ण सरलाई भनेको थिएँ म अलि ढिलो आउँछु होइन, त्यहाँ कोभिडको कारणले भित्रै बिरामीलाई भेट्न मिल्दैन भने म ढिलो आउँछु भन्छ थियो। यहाँ तरकारी खुवाउन नै गाह्रो थियो। मैले भने हस्पिटल लानु पर्यो भने हजुरलाई
यति गाह्रो छ कि 5,000 खर्च हुन्छ यहाँबाट कहिलेकाहीँ ट्याक्सी भाडा भएको हुँदैन। तर पनि अहिले कोभिड जचाउने छाती अहिले कोभिडको कारणले चाहिँ जर्नल चेकअप पुरै गर्ने भएको भएर इसिजीसम्म गर्ने भएको भएर अस्ति हामीले 5,000 एउटा हाम्रो 70 कटिसक्नु भएको आमालाई सास फेर्न गाह्रो भयो तर सामान्य रहेछ हामीले तुरुन्त नै डिस्चार्ज गरेर ल्यायौँ। तर सम्पूर्ण गर्दाखेरि लगभग हजुरलाई 5,000ले पुगेन, औषधि किन्न पुगेन। इसिजी चाहिँ त्यहाँ नभएर बाहिर गर्नु पर्यो र हामीले गणेशमान अस्पतालमा लगेर इसिजी गर्दा ओर्दा गरेर 8,000 जति खर्च भयो औषधि छोडेर। हो यस्ता गाह्राहरूले गरेर तुरुन्तै बिरामी हुनुभयो भने हामीले अस्पताल लान सक्ने हामीसँग पैसा पनि जम्मा छैन, त्यति गाह्रो छ, तरकारी खुवाउन गाह्रो छ। र यो सेवा चाहिँ धेरै ठाउँमा अब टालाटुली बटुली भने जस्तै अलिकति घरबेटीलाई अलिकति तरकारीलाई अलिकति उपचारलाई अलिकति बच्चाहरूको दुधलाई गरेर धेरै ठाउँमा उधारो पनि छ। टालटुल गर्नलाई धेरै ठुलो सहयोग भएको छ। अब न्यानोपन थपेको छ। धेरै धेरै धन्यवाद, हामी आभारी छौँ। म यति भावुक भएको छु कि किनभने यति धेरै बच्चाहरू 11जना बच्चाहरू जो हैन जिउभरि खेल्न खोज्छन्, काखभरि बस्न खोज्छन् अनि 70 वर्षदेखि 20 वर्षसम्मको मनोरोगी आमा दिदी बहिनी हैन 75 जनालाई रेस्पोन्स लिनु पर्दाखेरि एक प्रकारले उहाँहरूलाई सेवा गर्दा न्यानोपन आउँछ, खुसी आउँछ। मैले यो ठुलो मौका पाछु यो सेवा गर्न भन्ने भाव आउँछ। तर इकोनोमिकली जब गाँच्छ नि त्यतिखेर रुन मन लाग्छ। त्यो आँसुलाई पुस्ने चाहिँ हजुरहरू हैसिन्छ। हजुरहरू दाता भगवान् ईश्वर हजुरहरू पैसा भए यो मुस्कान र यो न्यानोपन पाउँथेन। थ्याङ्क यू सो मच हजुरहरूलाई।